यो पृथ्वीकै रहस्यमय देश कुन हो? अझ भनौं यस धरतीकै सबैभन्दा बढी रहस्य लुकेको ठाउँ कुन हो? प्राय सबैले दिने उत्तर एउटै हुन्छ, त्यो हो इजिप्टको पिरामिड। आखिर के कारणले आजसम्म पनि रहस्यमय छ त यो पिरामिड? के लुकेर बसेको छ यो विशाल संरचनाभित्र? आजसम्म पनि कसैलाई पनि थाहा छैन। अहिलेको वर्तमान समयमा त असम्भव मानिने यो संरचना आजभन्दा 4000 वर्ष पहिले कसरी निर्माण भयो त? यतिका वर्ष पहिले कसले बनायो यो पिरामिडहरू? कुन प्रयोजनका लागि बनाएको थियो त? आजसम्म करिब 2000 वर्ष पहिले बुद्धकालीन अनुसन्धानकर्ता हेरोडोटसबाट यसको रहस्यको खोजी भएको थियो। तर अचम्म के भने हजारौं वर्ष पहिलेदेखि यसको खोजी भए तापनि आजको यस आधुनिक युगसम्म आइपुग्दा पनि यसको रहस्यको एक छेउ समेत पत्ता लाग्न सकेको छैन। दर्शकहरू, आजको यस भिडियोमा हामी तपाईलाई इजिप्टको पिरामिडसँग जोडिएका त्यस्ता अनौठा रहस्य र घटनाहरू प्रस्तुत गर्दैछौँ जसले हरेक मानिसलाई एकपटक सोच्न बाध्य बनाउँछ। दर्शकहरू, आजको यस भिडियो अति नै रोचक रहेको छ। कृपया यसलाई नछुटाइकन अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। Don't forget to click the subscribe button and turn on the notifications to join us on Research TV Nepal. आजसम्म करिब 4000 वर्ष पहिले मिस्रवासी अर्थात् इजिप्टियनहरूले यस्ता अनौठा कलाकृतिहरूको निर्माण गरेका थिए। त्यति नै रहस्यहरू पनि छाडेर गएका छन्। तिनै रहस्यहरू मध्ये एक हो इजिप्टको पिरामिड। तर हामी अझैसम्म पनि यकिनका साथ भन्न सकिरहेका छैनौं कि यी पिरामिडहरू मानिसले नै बनाएका हुन् भनेर। यो पिरामिड आफ्ना भव्यता छँदैछ, तर यसको गर्भभित्र प्राचीन सभ्यताका थुप्रै रहस्यहरू लुकेर बसेका छन्। आजभन्दा हजारौं वर्ष पहिलेदेखि आजको यस आधुनिक युगसम्म आइपुग्दा पनि यसको रहस्यको खोजी भइरहेको छ। तर पनि हामीले यसको रहस्यको एक छेउ समेत पत्ता लगाउन सकिरहेका छैनौं। यसको रहस्य त तब सुरु हुन्छ जब संसारभरि एकै समयमा उही प्रकारका पिरामिडहरू बन्न थाले। आजसम्म 4000 वर्ष पहिले कम्युनिकेसनको लागि न त कुनै संसारको माध्यम थियो, न त एक ठाउँबाट अर्को ठाउँसम्म पुग्नको लागि कुनै ट्रान्सपोर्टेसनको साधन नै। यी त केवल आजभन्दा करिब 150 वर्ष अघिका उपलब्धि मात्र हुन्। आखिर कसरी बन्यो होला हजारौं वर्ष पहिले संसारभरि उही आकार प्रकारका पिरामिडहरू? यसका पछाडि धेरै वैज्ञानिकहरूको धारणा यो छ कि उनीहरू यसलाई ग्लोबल कलेक्टिभनेस भन्छन्, अर्थात् मानिसमा एकै समयमा उही प्रकारको चेतनाको विकास हुने गर्दछ, जसको कारण संसारभरि एकै समयमा उही प्रकारका पिरामिडहरू बनेका हुन् भन्ने एउटा धारणा रहेको छ। तर पनि यस थ्योरीलाई धेरै वैज्ञानिकहरूले भने एक्सेप्ट गर्दैनन्। त्यसकारण यो अझै बढी रहस्यमय बनिरहेको छ। यो गिजाको महान पिरामिड संसारकै सबैभन्दा ठूलो पिरामिड पनि होइन, न त इजिप्टमा नै संसारकै सबैभन्दा धेरै पिरामिडहरू रहेका छन्। संसारका सबैभन्दा ठूलो पिरामिड सोलुला हो, जुन मेक्सिकोमा रहेको छ, अनि संसारमा सबैभन्दा धेरै पिरामिड सुडानमा रहेका छन्, जहाँ 255 वटा पिरामिडहरू रहेका छन्। अर्को अचम्मको कुरा त के भने आजभन्दा 4000 वर्ष पहिले कसरी यस्तो विशाल संरचनाको निर्माण भयो? के मानिसले बनाएका हुन् त? धेरै जानकार बुद्धिजीवी र वैज्ञानिकको अनुसार आजभन्दा करिब 4000 वर्ष पहिले यस्तो संरचना बनाउनु पुरै असम्भव छ। त्यति मात्र होइन, अहिलेको आधुनिक युगमा पनि यी पिरामिडहरू बनाउनु निकै नै असम्भव मानिन्छ, किनकि यो एउटा ठूलो पिरामिड बनाउनको लागि मात्रै 23 लाख वटा कुदिएका पत्थरहरूको प्रयोग गरिएको छ, जहाँ प्रत्येक पत्थरको तौल 2500 किलोग्रामदेखि लिएर 80,000 किलोग्रामसम्म रहेको छ। यी पत्थरहरूलाई एक ठाउँबाट अर्को ठाउँसम्म लैजानको लागि त यति मुस्किल छ भने यतिका माथि उचाइसम्म 147 मिटर माथिसम्म बिना कुनै प्रविधि कसरी लैजान सकियो त? त्यति मात्र होइन, यी पत्थरहरूलाई यति मजासँग मिलाइएको छ कि यी पत्थरहरूको बीचबाट एउटा सानो क्रेडिट कार्ड समेत घुसाउन सकिँदैन। आज विश्वमा निर्माण भएका जतिसुकै शक्तिशाली क्रेनहरू छन्, तिनीहरूले 30,000 किलोग्राम भन्दा बढी तौलले उठाउन सक्दैनन्। तर यहाँ त कुरा आयो 80,000 किलोग्रामसम्मको। अहिलेका शक्तिशाली क्रेनले उठाउने तौलको झन्डै 3 गुणा बढी, त्यो पनि 147 मिटर माथिसम्म, अनि आजभन्दा 4000 वर्ष पहिले। एकपटक ठण्डा दिमागले सोच्नुहोस् त। यसका पछाडि धेरै अनुसन्धानकर्ताको तर्क यो छ कि जुन सुनेर तपाईको होस वासे हुन सक्छ, त्यो हो एलियन। उति बेलाका समयमा एलियन पृथ्वीमा आई आफ्नो अत्याधुनिक प्रविधिको सिप मार्फत यसको निर्माण गरेको हुन सक्ने दावी गर्छन्। यतिका भारी पत्थरहरूलाई उति बेला एलियनले यसरी यति माथि उचाइसम्म लगेको हुन सक्ने बताउँछन्। तर प्राचीन कालमा मानिसहरूले यी ढुङ्गालाई नाइल नदी हुँदै बोट मार्फत यसरी ल्याएको हुन सक्ने विश्वास गर्थे। तर यसरी यी लाखौं पत्थरहरूलाई एक एकवटा गर्दै ल्याउनु के सम्भव थियो त? त्यसमा पनि आजका आधुनिक क्रेनहरूले समेत उचाल्न नसक्ने यस्ता भारी पत्थरहरूलाई। एकपटक फेरि सोचौं त। पिरामिडसँग जोडिएको एउटा अनौठो थ्योरी रहेको छ, जसको नाम हो थ्योरी अफ ओरिएन्टेसन।
यदि तपाईले रातको समयमा यी पिरामिडहरूलाई हेर्नुभयो भने यी 3 पिरामिडको टुप्पोको ठिक माथिपट्टि यी 3वटा ताराहरू उदाएको देख्न सक्नुहुनेछ। अर्थात् यी 3 ताराको ठिक मुनिपट्टि यी 3वटा पिरामिडहरू बनेका छन्। ओराइनबिल कन्स्टेलेसनमा पर्ने यी 3 ताराहरूको नाम हो अलाइटक, अलाइनम र माइन्टाका। आखिर यी 3 ताराकै ठिक मुनिपट्टि कसरी बने होलान् यस्ता विशाल पिरामिडहरू? अझै ती ठुलो पिरामिडहरूलाई यति मजासँग बनाउनका लागि त झन् एरियल भ्यूको आवश्यकता पर्दछ। अर्थात् एरोप्लेन, ड्रोन अथवा अन्य कुनै उचाइबाट हेर्ने उपकरण बिना यसलाई यति मिलेको आकार दिनै सकिँदैन। तर यो त समय थियो 4000 वर्ष अघिको। उति बेलाको समयमा एलियनहरू यस धरतीमा आफ्नो एडभान्स टेक्नोलोजीद्वारा यसको निर्माण गरेको हुन सक्ने अर्को तर्क रहेको छ। त्यसकारण यी ताराहरू र पिरामिडहरू बीच कुनै न कुनै सम्बन्ध पक्कै पनि रहेको छ। धेरै अनुसन्धानकर्ता यो दावी गर्छन् कि यी 3 ताराका ग्रहहरूमा मानिस जस्तै अन्य कुनै विवेकशील प्राणीको विकास भइसकेको छ र यिनै ग्रहहरूबाट एलियनहरू पृथ्वीमा आफ्नो कनेक्सनको लागि यी पिरामिडहरू बनाएका हुन् भन्ने अर्को तर्क रहेको छ। यो पिरामिड यति मजासँग बनाएको छ कि यसले कम्पासको सहायता बिना नर्थ पोल देखाउन सक्छ। मरुभूमिको 20 भागमा बनेका यस पिरामिडहरूको बाहिरी वातावरणको तापक्रम 40 देखि 45 डिग्री सेल्सियससम्म रहेको छ। तर अचम्म के भने यसको भित्री तापक्रम मात्र 20 डिग्री सेल्सियस रहेको छ, जुन तापक्रम पृथ्वीलाई चाहिने सबैभन्दा उत्तम तापक्रम हो र यो पृथ्वीको औसत तापक्रम पनि हो। आखिर पिरामिड भित्र कसरी पैदा हुन सक्यो यस्तो प्राकृतिक एयर कन्डिसन सिस्टम? अनि अर्को कुरा, के तपाईलाई थाहा छ यो पृथ्वीभरिकै सबैभन्दा मध्यबिन्दु कुन हो? यदि यो पृथ्वीभरिकै नक्सालाई तपाईले हेर्नुभयो भने तपाईलाई थाहा हुनेछ कि यो पृथ्वीभरिकै सबैभन्दा मध्य भाग पनि यही गिजाको महान पिरामिड हो। कस्तो अचम्म! कसरी पृथ्वीको मध्यबिन्दुमै बने होलान् यी पिरामिडहरू? जबकि आजभन्दा 4000 वर्ष पहिले पृथ्वी गोलो छ भनेर समेत पत्ता लाग्न सकेको थिएन। उति बेलाका समयमा मानिसहरू पृथ्वी समथर छ भन्ने मान्यता राख्थे। आजभन्दा 4000 वर्ष पहिले कसरी पत्ता लगाउन सकियो पृथ्वीको मध्यबिन्दु? कुनै संयोग भनौँ या योजनाबद्ध? साँच्चै के अचम्म छ यो रहस्य। यो पिरामिड बल एन्ड सर्किट प्रविधिमा आधारित छ। यो यस्तो प्रविधि हो जसले बाहिरी तापक्रमलाई छेकी भित्र न्यानो बनाइराख्छ। त्यसका साथै यो प्रविधि भूकम्प प्रतिरोधी समेत हुन्छ। आजभन्दा 4000 वर्ष पहिले कसरी विकास हुन सक्यो यस्तो अत्याधुनिक प्रविधिको? यी पिरामिडहरू यति मजबुतका साथ बनाएका छन् कि आजभन्दा 4000 वर्ष अघिदेखि हजारौं भूकम्पहरू आए, आँधीबेहरी पनि उत्तिकै मात्रामा आए। तर पनि यी पिरामिडहरू आजसम्म पनि केही पनि भएका छैनन्। तर समय बित्दै गएपछि पिरामिडको बाहिरी सतह अम्लीय वर्षा लगायत अन्य कारणले गर्दा अलिकति बढी खिएको छ। अझ धेरै वर्ष पहिले त यी संरचनाहरू रातको समयमा मोती झैं टल्कन्थे। यसको बाहिरी सतह खिएको कारणले गर्दा अहिले त्यस्तो भने देखिँदैन। जब वैज्ञानिकहरूले पिरामिडमा प्रयोग गरिएका ढुङ्गाहरूको बारेमा अध्ययन गरे तब उनीहरूले यो कुरा पत्ता लगाए कि यहाँ प्रयोग गरिएका ढुङ्गाहरू संसारभरि कहीँ कतै पाइँदैनन्। यी ढुङ्गाहरू सामान्य ढुङ्गा भन्दा लाखौं गुणा बलिया छन्। तर आखिर कहाँबाट ल्याइयो यी ढुङ्गाहरू? यसले अर्को ठूलो रहस्य थपिदिएको छ। हरेक कोणबाट हेर्दा यो पिरामिड रहस्य नै रहस्यले भरिएको छ। यो विशाल पिरामिडको ठाउँ ठाउँमा सुरुङ पनि बनाएको छ। अहिलेसम्मको अनुसन्धानले पिरामिड भित्र 3वटा च्याम्बर पत्ता लागेको छ। यो हो बेस च्याम्बर, यो हो किङ्स च्याम्बर अनि यो क्वीन्स च्याम्बर। सन् 2002 मा यसको रहस्य अझै बढी पत्ता लगाउने उद्देश्यले वैज्ञानिकहरूले एउटा रोबोटको निर्माण गरे, जुन रोबोटमा क्यामेरा जडान गरिएको थियो र दुलो पार्नका लागि एउटा ड्रिल गर्ने मेसिन पनि सँगसँगै जडान गरिएको थियो। त्यस पछाडि यस रोबोटलाई क्वीन्स च्याम्बरबाट भित्र पठाइयो। जब यो रोबोट क्वीन्स च्याम्बर हुँदै जाँदै थियो तब एउटा यस्तो ठाउँ देखियो जहाँ 2वटा धातुका किला जस्ता देखिने वस्तुबाट बन्द थियो। त्यस पछाडि रोबोटले यो बन्द ठाउँबाट दुलो पार्न थाल्यो र यस दुलोबाट एउटा यस्तो तस्बिर खिच्यो, जुन तस्बिर यस्तो थियो। यसबाट हामीलाई के प्रश्न हुन्छ भने यहाँ अझै धेरै पत्ता लाग्न बाँकी च्याम्बरहरू रहेका छन्। अझ अर्को रहस्यमय घटना त के भइदियो भने उक्त फोटो खिचेको केही क्षणमै यो रोबोट एकदमै रहस्यमय तरिकाबाट बिग्रियो। त्यस पछाडि यस घटनापछि इजिप्ट सरकारले यसको अनुसन्धान केही समयका लागि रोक लगायो। आखिर किन बनाइएको त पिरामिडहरू? कतिपय मानिसहरू यो मान्छन् कि जब मिस्रका राजा रानीहरूको मृत्यु हुन्थ्यो तब राजा रानीका मृत शरीरलाई ममिफिकेसन प्रोसेसबाट यसरी ममी बनाएर राखिन्थ्यो र यी ममीहरूलाई यो पिरामिडको च्याम्बरहरूमा राखिन्थ्यो। यसरी यी पिरामिडहरूमा राजा रानीको शव राखेमा उनीहरूको आत्मा आकाशका यी 3 ताराहरूमा जाने उनीहरूको विश्वास थियो।
तर अचम्म के भने यी पिरामिडहरूभित्र आजसम्म पनि कसैको पनि मम्मी भेटिएको छैन र यी सबै च्याम्बरहरू खाली नै भेटिएका छन्। अझ यी च्याम्बरहरूभित्र केही पनि लेखिएको छैन किनकि उही समयमा इजिप्टभरि विभिन्न कलाकृति र प्रशस्त मात्रामा हस्तलेखन भेट्न सकिन्छ। त्यसकारण अनुसन्धानविद यो भन्छन् कि पिरामिडहरू मम्मी राख्नका लागि पक्कै पनि बनाएको होइन, यो त एलियनहरूले आफ्नो प्रयोजनका लागि बनाएको हुन सक्ने दाबी गर्छन्। जब हामी हरेक वर्ष 21 जुन अर्थात् वर्षभरिकै लामो दिन र छोटो रात हुने दिन यी पिरामिडहरूलाई हेर्छौँ तब यस्तो दृश्य देख्न सकिन्छ। यी दुई पिरामिडको ठिक बीचमा र यो आकृतिको टाउको ठिक पछाडिपट्टि सूर्य देख्न सकिन्छ। जब तपाईँ पिरामिड बाहिर भएको यो आकृतिलाई देख्नुहुन्छ तब तपाईँलाई लाग्नेछ कि आखिर के हो यो, के को मूर्ति हो? यसको टाउको त मानिसको जस्तै छ तर जिउ वास्तवमा यो एउटा कुनै नौलो प्राणी जस्तो देखिन्छ। यो यति विशाल छ कि यसको लम्बाइ 240 फिट र चौडाइ 60 फिट रहेको छ। अझ धेरै वर्ष अघि त यो मूर्ति पुरा बालुवाले ढाकिएको थियो तर 20औं शताब्दीमा यसको उत्खनन भएपछि यसको सबै भाग देखिएको हो। आखिर यो मूर्ति के हो आजसम्म पनि कसैलाई पनि थाहा छैन। किन बनाएको थियो यो मूर्ति? अर्को अचम्मको कुरा त के भने यति विशाल मूर्ति एउटै ढुङ्गाबाट बनेको हो। द ग्रेट स्फिन्क्स नामको यो मूर्ति बाहिरबाट हेर्दा जति रहस्यमय छ यसको भित्र अझै बढी हजारौं गुणा रहस्य लुकेको छ। यो मूर्तिको टाउकोमा एउटा ठूलो दुलो देख्न सकिनेछ। यो दुलो पनि भर्खर मात्र मानव जातिले थाहा पाएको हो। यहाँ भित्र एउटा विशाल सुरुङ रहेको छ। भनिन्छ यहाँ भित्र एउटा छुट्टै नौलो संसार रहेको छ। तर इजिप्ट सरकारले यसको बारेमा गोप्य रूपमा अनुसन्धान गरिरहेको छ र बाहिर कोही कसैलाई पनि यसको बारेमा जानकारी दिइरहेको छैन। कोही अनुसन्धानकर्ता भन्छन् यहाँ भित्र लुप्त भएको सभ्यताको सम्पूर्ण इतिहास रहेको छ। जब एकजना रसियन बालकले आफू पूर्व जन्ममा मंगल ग्रहको बासिन्दा भएको दावी गरेका थिए तब यो मूर्ति अझै बढी चर्चामा आयो। बोरिसका नामका यी बालकले आफू 12 वर्ष हुँदा यो कुरा दावी गरेका थिए। अहिले उनी 24 वर्षका भएका छन्। उनको यो दावी हामी सामान्य मानिसले गरे जस्तो दावी होइन कि उनका हरेक दावीहरू एक एक गर्दै प्रमाणित समेत हुन थालेका छन्। उनीसँग यति एडभान्स टेक्नोलोजीको ज्ञान छ कि सायद संसारमा कोही कसैसँग छैन। उनी यो दावी गर्छन् कि मंगल ग्रहमा मानिसहरू जमिन मुनि सुरुङ बनाएर बस्ने गर्दछन्। उति बेलाका समय उनी आफ्नो अत्याधुनिक प्रविधिको स्पेसशिप मार्फत कयौं पटक पृथ्वीमा आएको कुरा पनि बताउँछन्। पहिले त उनको यो दावीलाई मानिसहरूले हाँसेरै उडाइदिए तर जब उनीसँग अत्याधुनिक प्रविधिको ज्ञान थाहा पाए र उनका दावीहरू बिस्तारै प्रमाणित हुन थाले तब उनलाई सबैले पत्याउन थाले। उनले यो पनि दावी गरेका थिए कि यो मूर्तिको कानमुनि एउटा ढोका रहेको छ जहाँबाट एउटा ठूलो अन्डरग्राउन्ड बेसमेन्टमा छिर्न सकिनेछ जुन एकदमै नौलो र जहाँ लुप्त वस्तुहरू लुकाइएका छन्। नभए उनको यो दावी पछि वैज्ञानिकहरूले खोजी गरे र यो दावी सत्य साबित हुन पुग्यो। त्यस पछाडि बोरिसकालाई यसको रहस्य बाहिर नखुलाउन भनियो र गोप्य राख्न भनियो। दर्शकहरू, आजभन्दा 4000 वर्ष पहिले यस्तो विशाल संरचनाको निर्माण हुनु, पिरामिडभित्र 20 डिग्री सेल्सियसको एयर कन्डिसन सिस्टम हुनु, कम्पास बिना नै उत्तर दिशा देखाउनु, पिरामिडको ठिक माथिपट्टि ताराहरू उदाउनु, संसारकै मध्यबिन्दु पनि यही पिरामिड हुनु, के यसलाई सम्भव भन्न सकिन्छ या योजनाबद्ध? कृपया कमेन्टमा लेख्नुहोला। यी सबै घटना र रहस्यहरूबाट यो पिरामिड संसारको एउटा रहस्यमयको केन्द्र बनेको छ। अहिले पछिल्लो समयमा यसको रहस्य पत्ता लगाउन वैज्ञानिकहरूले लेजर प्रविधिको प्रयोग गरिरहेका छन्, अर्थात् एक्सरे जसरी लाइट पठाएर यसको अध्ययन गरिँदैछ। दर्शकहरू, यसको बारेमा जतिसुकै अपडेटहरू आउँछ हामी अन्य भिडियोमा चर्चा गर्नेछौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला र यस्तै अन्य रहस्यहरूको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल बटन पनि प्रेस गर्नुहोला जसले गर्दा हामीले अपलोड गरेका हरेक भिडियोहरू तपाईले तुरुन्तै हेर्न सक्नुहुनेछ।